2001 आसिया होइन ल हेर साथीहरू दुबईमा पानी भरेर ल हेर त साथीभाइहरू ल हेर आज पनि फ्लाइट क्यान्सल भयो अनाममा छ सबैजना भाइ त एकदम खुसी ल प्लेन पनि यहाँ लागेको रहेछ होइन क्या इन्डिया चाहिँ क्या पाकिस्तान कस्तो फिल भएर त एकदम खुसी होइन कति घन्टा सुत्नु भयो एयरपोर्ट हेलो एभ्रीवान वेलकम ब्याक माई युट्युब च्यानल न्यु डे न्यु भिडियो निकै भन्ने न्यु भिडियो त के भन्ने र उतै दुवैतिरबाट बनाउँदै आएको भिडियो हो यहाँ चाहिँ वाइफाईको कारणले पोस्ट भएको छैन आएको हुन्छ त्यही भएर चाहिँ अब त्यही दुबईमा आएको आउँदाखेरि के भयो भनेर चाहिँ हजुरलाई देखाउन खोजेको हेरिदिनु होला त्यही हो म धेरै बक्सुदी गर्दैन बास हेरिदिनु साथ सपोर्ट माया गरिदिनु होला है त भिडियो सुरु भयो अघि बन्दै बन्दै अघि बन्दै यस्तरी डुबेछ यार कहिले भन्दा मेट्रो खुल्यो मेट्रो त बाध्य गरिदियो ल यार म त साथीहरू भत्ते यता ए गाडी रुकेर पुरा 2081 होइन पढाउँदै नै लागेको छ हौ मलाई ल यार पनि यहाँ यस्तो छ एयरपोर्ट थियौँ प्लेन पनि जान्छ कि जान थाहा छैन अब जान जान पऱ्यो के अरे एयरपोर्टसम्म त पुग्न पऱ्यो गाडी नै नगरी यस्तो तनाव भइरहे दुबई हेर्दा मात्र राम्रो हो कि पानी पऱ्यो भने त बिजोग रमाइलो हुन्छ यहाँ त हेतिर्क गाह्रो भयो के हो पानी पानी पस्छ क्या भाइ झोलामा ए झोलामा रे लगेजमा हिँड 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 त्यति किन न मिल्छ त्यत्रो ऱ्याप गरेछु यार भिजे पनि के भएर अलिकति गरौँ हुन्छ भनेर हो क्या भिजे पनि हेरौँ त यता कस्तो दुबेछ गाडी खोज्दा खोज्दा अघि पनि कोही आउन मान्दैन कोही आउन मान्दैन यो साइडतिर तना भएर झन्डै एउटा कताबाट भेट्यो अलिकति अब ठाउँमा भयो भने छोडिदियो खुसी लाग्यो अब चाहिँ जे होस् साथीहरू आइदिए छोड्नलाई यिनीहरू नआएकोमा त मलाई तनाव हुन्थ्यो अझै ल हेर साथीहरू दुबईमा पानी भरेर ए ट्याक्सी ट्याक्सी लिएर आएको बिजोग ट्याक्सीले उता उतार्थ्यो लास्टमा यसलाई के भन्छ टिप्पर के भन्छ यसमा छ यो पानी भरेर हेर्ने बिजोग रमाइलो घर आउन पनि धेरै बेर पछि नि आएको झन् दुःख ल त फाइनली साथीहरू हामी चाहिँ एयरपोर्ट आइपुग्यो होइन अब एयरपोर्ट आएर टक्कै यहाँ हेरिरहेको छु अब सोधिरहेको छु कि के हुन्छ हेर ल फ्लाइट क्यान्सल छ छैन यता भाइहरू पनि अब जानु लाग्यो ल जाउँ त राम्रोसित होइन बाहिरसम्म चाहिँ जाउँ यसो सिकाएर आउनु एयरपोर्टमा हेर्नु त सबैजना यहाँ बिचल्ली भएर बसिरहेको यहाँ दुबई एयरपोर्टमा हेर्नु त सबैजना कोही ती तिन दिनदेखि बसिरहेको यहाँ ती तिन दिन भन्नाले दुई दिनदेखि बसिरहेको सब बिचल्ली छ काउन्टर पुरा खाली छ यहाँ चेकिङको लागि बोर्डिङ पासको लागि मान्छे आएन अनि के हामी बिचल्ली नहुन् त अना कुन कुन जुनीमा पाप गरेको थियो
अहिले यस्तो भोग्नु भइरहेको छ। ल हेरौँ, आज पनि फ्लाइट क्यान्सल भयो, तनावमा छ सबैजना। के भने गाह्रो छ, ऊ गाह्रो छ, सबैजनालाई बाहिर निकाल्दैछ। गरी खान गाह्रो छ हौ केटाहरू। अन्त यहाँ मान्छेहरू कस्तो छ? विदेश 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 भन्छ नि, यही हो विदेशी। हेरौँ, ल हेर त साथीभाइहरू, बिजोग रमाइलो गरिराखेँ यहाँ हामी। नेपाल एयरलाइन्सको पुरा उठाएर लिएर गयो, हामी चाहिँ हिमालय एयरलाइन्सको टिकट काटेको, कुकुरले नपाउनु दुःख पाएर बसिरहेँ यहाँ। केही सुरसार केही छैन, केही इन्फर्म छैन, केही छैन, बिजोग रमाइलो गराइराखेको छ त हामीलाई त यहाँ त। हेरौँ त यहाँ मान्छेहरू कस्तो छ, सब यहाँ हाम्रो नेपाल दाजुभाइहरू कस्तो दुःख पाएर बसिरहेको। लास्टै गऱ्यो हौ, लास्टै यार। कति घन्टा भयो हामी यहाँ बसेको? 18 घन्टा भयो होइन, सुतेको पनि छैन यार। मर्निङ भइसक्यो, अब न खाना छ न के छ, नेपाल अब हेरौँ न, नेपाल एयरलाइन्सको होइन लिएर गइसक्यो, टक्को होटेलमा लगेर राखेछ अरे। हामी हेर हिमालय एयरलाइन्सको, त्यही भएर जानेर पनि नेपाल एयरलाइन्सको चाहिँ टिकट नकाटे हुन्छ। ए हिमालय एयरलाइन्सको, नेपाल एयरलाइन्सको काटेर आउनु, पैसा महँगो छ तर सुविधा पनि छ। हामी सस्तो पैसा हेरेर यहाँ 18 घन्टा भयो, तर लास्टमा खर्च त्यति नै पुग्न गयो नि। जेबबाट पैसा गर्छ, खान जान पऱ्यो, तनाव भइरहेछ यार। भिडियो बनाउनु नि मन लागेन कि, तर पनि अहिले त ओपरै भयो यार यो कुरा त यार। अब मतलब आफ्नो होइन नेपाल दाजुभाइहरू बहिनीहरूमाथि चाहिँ पुर्याउनु पर्छ भनेर चाहिँ म बोल्या हो। त्यही भएर एकदम होस पुर्याएर होइन, यति तनाव भयो नि यहाँ, अब नसुतेर आँखा पोलिरहेको छ। अब यस्तो ठाउँमा कसरी सुत्ने? ल अब त्यही हो, हेरौँ कहिलेसम्म हुन्छ। मैले त फाइनली साथीहरू होइन, अब टक्क हाम्रो चाहिँ फ्लाइट हुँदैछ होइन, म यति खुसी छु कि होइन। अब हिजो 24 घन्टा होइन अनिदो बस्यो होइन, तर पनि यति खुसी छु कि होइन। अब चाहिँ हामी फ्लाइटको लागि लाइन लागिराखेँ यहाँ, म चाहिँ बहुत ह्याप्पी छ साँच्चै हो। असम सबै रिक्सै रिस सबै मऱ्यो के, जति पनि हिजो 24 घन्टामा यति रिस उठेछ नि, असम के कार दिन्छु जस्तो भयो त के। तर आज चाहिँ एकदम आई एम ह्याप्पी भन्दा जस्तो भएछ। यता हाम्रो भाइ भाइ त एकदम खुसी, दुई दिन थियो भिजा सकिने, तर पनि तर भाइ होइन तिमी आफै भन, भिजामा आउँदाखेरि कस्तो हुन्छ? नआए हुन्छ होइन, मैले त बाँकीको भिडियो चाहिँ हजुरलाई पछि देखाउँला भने तिम्रो म अहिले इन्टरभ्यू लिन्छु पछि है। तर मैले चाहिँ अहिले यहाँ हाम्रै फ्लाइटमा छ होइन, ए उमा लाइनमा छ, त अब भिडियो बनाउन अलिकति गाह्रो हुन्छ। पछि चाहिँ म हजुरलाई डिटेल बताइदिन्छु, यो भाइ पनि भिजिटमा आएको, बहुत दुःख पाएर जानु लागेको, यो कुरो चाहिँ हामी पछि दाजुभाइ चाहिँ वार्ता बस्छ होइन। ल है त साथीहरू, एकछिनलाई स्टक गर्छु। र त फाइनली साथीहरू होइन, हामी चाहिँ अब फ्लाइटतिर लाग्यो, अब टक्क फ्लाइटतिर उत्रेर होइन देखाउँछु टर्मिनल 2 एयरपोर्ट चाहिँ कस्तो छ भनेर है त। ल प्लेन पनि यहाँ लागेको रहेछ होइन, तर यहाँ कचडा देखिरहेको अरे, अब के गर्ने त, यसमा भयो भने जानै पऱ्यो होइन, कचडा देखे पनि अगाडि लाग्छ। भाइ यता हेर कस्तो खुसी लागिरहेको नि होइन, 24 घन्टा होइन अब बाहिर 26 घन्टा है दाइ, एउटा डाइलग बिजोग रमाइलो। प्लेन चाहिँ यहाँ लाग्छ, अब चाहिँ टपको फ्लाइट हुन्छ हाम्रो 24 घन्टा बस्यो नि, यो पनि नसुती हजुर बिजोग रमाइलो हुन्छ। इधर भाइ लोग क्या इंडिया से है क्या? पाकिस्तान से? पोलैंड। किधर? नेपाल घूमने के लिए जा रहे हैं? घूमने के लिए जा रहे हैं। अच्छा है फिर हमारा ये लोग आएगा, ये लोगों में देखेगा लोगों पाकिस्तान से भाइ
यसो बात नै गर्ने हाम्रो हामीसँगै होइन हामी कति घन्टा 26 घन्टा बस्यो 26 घन्टामा चाहिँ दुईजना हामी विदेशी पर्यटकहरू हामीसँगै लिएर जाँदैछौँ हाम्रो नेपालमा 24 घन्टा हामीसँगै बस्यो भन 24 घन्टा त हामीसँगै बस्यो बाजे पनि रहेछ त कहाँ पुग्नु बाजे अनि काठमाडौँ एयरपोर्ट पुग्ने होइन कस्तो फिल भइरहेको त एकदम खुसी होइन कति घन्टा सुत्नु भयो एयरपोर्टमा बुधबारको आयो 3 बजे त एयरपोर्टमा एयरपोर्ट अहिले 3 बजे भनेपछि बिजोक रमाइलो भयो हत्ला पनि बिजोकै भयो नि ल है त गाइस यो चाहिँ टर्मिनल 2 को होइन एयरपोर्ट यो हिमालय एयरलाइन्स ल हामी चाहिँ लाग्यो अब माथि हामी चाहिँ हिमालय एयरलाइन्स बसौँ है र एकदम खटारा छ फेरि यहाँबाट भ्यू चाहिँ बपाल देखिरहेको छ 13 13 13 कहाँ हो ल है त फाइनली साथीहरू होइन अब प्लेन उड्ने बेला भयो त्यतिखेर चाहिँ हल्का बाहिर भित्र देखाइदिन्छु हेरिदिनु होला अरू त के भन्ने र जति नै दुःख पाए पनि जे होस् भयो राम्रै राम्रै भयो भनौँ न दुःख त कस्तै भएको है धेरै तर पनि जे होस् राम्रै भयो अब यो बेलामा ल्यान्ड यो बेलामा उड्नु भएको भनेपछि अब ल्यान्ड काठमाडौँमा चाहिँ भनेर 5-6 बजे यो यो म त आज पनि हर्स खाइरहेको अनि आज पनि त्यस्तै होला जस्तो लाग्थ्यो दिन तर पनि जे होस् राम्रो भयो होइन खुसी लाग्यो म त यार एक जिमी सुतेन अब सुत्ने हो बस यो उड्यो उड्न लगाएपछि सिधै सुत्दिने हो हजुरलाई चाहिँ हल्का बाहिर भिजाइदिन्छु त्यसपछि एकैचोटि नेपाल त्यसपछि क्लास बाई बाई दुबई 65 दिनको लागि फाइनली हामी चाहिँ होइन यहाँ अब ल्यान्ड गरेर पनि यता बाहिर निस्किसक्यो अब हामी यता ट्याक्सी बुक गरेछ अब ट्याक्सी लिएर हामी हिँडियो त्यो ब्याग हाल्नु त्यो ह्यान्ड ब्याग हो यता त्यहाँ पैसै छैन यार डाइरेक्ट लिएर जानु लाग्छ छैन यार यसो खुसी छैन हो भाइ कसरी भनेको यहाँ उसलाई त डाइरेक्ट म त्यही गरिदिनु भाइ छैन भन्ने भाइ यहाँ नेक्स्ट टाइम भेटाइदिनु न है त साथीहरू अब टक्क यहाँ होटेलमा आएँ यस्तै छ होइन कुन रे हजुरको होटेल नाम स्याङ्जा समुद्र गेट हाउस यहाँ आयो होइन अब के हुन्छ हेर यता मेरो बुढी नजाएर के हुने र बात त सही अनि साथीभाइहरू के कस्तो लाग्यो त भिडियो होइन
जे जस्तो लागे पनि अब अन्तिमसम्म हेरिदिनु भयो भने एकदम धेरै धेरै धन्यवाद छ। अनि अब मेरो चाहिँ 2081 कसरी ब्याड चलिरहेको देख्नुभयो होला हजुरहरूले, होइन नसिब खोटो भगवान्ले देखाइदियो टोटो भनेर जस्तो भयो। ओके नो प्रब्लम, अब जे जस्तो लागे पनि अब भोलिदेखि चाहिँ भिडियो एकदम बवाल आउँछ होइन, त्यति भन्ने अब के धेरै बकचुती गर्ने है ल, अहिले चाहिँ दही गरिदिन्छु, बाई बाई नेक्स्ट।